नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म अनिल बोगटी उपस्थित भएको छु। कार्यक्रममा आज हामी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका प्रवक्ता केशव झासँग प्रधानमन्त्री पुष्पकमल दाहाललाई समर्थन दिने सो पार्टीको कदम तथा परिवर्तित राजनीतिक सन्दर्भमा लोसपाको आगामी भूमिकाबारे कुराकानी गर्दैछौँ। श्रोता, कार्यक्रमका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा भए हामीलाई 5441905 टिपाउनुहोला। कृपया कार्यक्रमका दौरानमा सोधिएका प्रश्न नराख्न आज पनि म तपाईँहरूलाई अनुरोध गर्दछु। आजका हाम्रा अतिथि लोकतान्त्रिक समाजवादी पार्टीका प्रवक्ता केशव झा हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। झाजी, उहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। तपाईँहरूको पार्टी लोकतान्त्रिक समाजवादी पार्टीले के का लागि प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको हो? अब हामीले अहिलेसम्म उठाउँदै आएको मुद्दाहरूलाई यो सरकारले आफ्नो न्यूनतम साझा कार्यक्रममा राखेको छ। त्यस अर्थमा हामीले यो सरकारलाई समर्थन गर्ने निर्णय गरेको हो। तपाईँहरूले उठाएको कुन मुद्दा यो सरकारले न्यूनतम साझा कार्यक्रममा समेटेको हो त्यसो हो भने? अब यो सरकारले खास गरेर हामीले उठाएको मुद्दाहरू सबभन्दा पहिलो संविधान संशोधनको विषय हो। यो संविधान अपूर्ण छ, यसलाई पूर्णता दिनुपर्छ। यसका धेरै प्रावधानहरू त्रुटिपूर्ण छन् र यसलाई सर्वस्वीकार्य पनि बनाउनु छ, किनकि यसका कति प्रावधानहरू देशका सबै जात जाति समुदायहरूले स्वीकार गरेको स्थिति छैन। त्यसकारण ती विषयमा संविधान संशोधन गर्ने सवालमा यो सरकारको न्यूनतम साझा कार्यक्रममा उल्लेख भएको अवस्था छ, पहिलो कुरा। दोस्रो कुरा, हामीले गरेको सङ्घर्षको बेलामा चाहिँ आन्दोलनमा चाहिँ धेरै साथीहरूमाथि मुद्दा लगाइएको छ। कति साथीहरू जेलमा छन्, जेसन चौधरी लगायतका अझै पनि कति साथीहरू जेलमै छन्, त्यसकारण ती साथीहरूको मुद्दा फिर्ताका कुराहरू छन्। त्यो पनि यो उसमा चाहिँ सम्बोधन गरिएको अवस्था छ। र तेस्रो चाहिँ नागरिकताको समस्या सन्दर्भमा पनि यो यो कमन मिनिमम प्रोग्रामले हाम्रा कुराहरूलाई सम्बोधन गर्ने गरी चाहिँ त्यसमा उल्लेख गरेको हुनाले त्यस आधारमा नै हामीले यो सरकारलाई समर्थन गर्ने भनेको हो। प्रश्न के गरिँदैछ भने, तपाईँहरू चुनाव लड्दा कङ्ग्रेस र माओवादी केन्द्र सहितको गठबन्धनमा रहेर चुनाव लड्नु भएको थियो, त्यसपछि त्यो गठबन्धन भत्किएपछि तपाईँ र तपाईँहरूको पार्टी र नेपाली कङ्ग्रेस चाहिँ प्रतिपक्षमा बस्छ भन्ने एउटा अड्कलबाजी थियो, तर तपाईँहरूले किन चाहिँ कङ्ग्रेसकै लाइनमा उभिएर चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाललाई समर्थनको मत दिनुभयो भन्ने प्रश्न उठेको छ। अब त्यस्तो चाहिँ होइन, काङ्ग्रेसले चाहिँ पछि निर्णय गर्यो, त्यस अगाडि नै हामीले चाहिँ मत दिने भन्ने सन्दर्भमा निर्णय गरिसकेका थियौँ र हामीले काङ्ग्रेसभन्दा अगाडि हामीले निर्णय गर्यौँ। त्यसकारण काङ्ग्रेसले गर्यो र हामीले गर्यौँ भन्ने कुरा त्यो सत्य होइन। काङ्ग्रेसले आफ्नो हिसाबले विश्लेषण गरेर राजनीतिक परिस्थितिलाई हेरेर चाहिँ अहिलेको निर्णय गरेको अवस्था छ। तर काङ्ग्रेसभन्दा अगाडि नै हामीले गऱ्यौँ, काङ्ग्रेसको हिसाबले हामीले गरेको पनि होइन। र त्यहाँ चाहिँ हामीले चुनावी तालमेल गरे पनि काङ्ग्रेसले हामीलाई चाहिँ आफ्नो गठबन्धनमा कहिले स्वीकार गरेको अवस्था थिएन। त्यो गठबन्धनमा, सत्ता गठबन्धनमा जहिले पनि मिटिङहरू हुँदा चारवटा पार्टी मात्रै मिटिङ गरिरहेको अवस्था थियो। त्यस कारणले हाम्रो निर्णय चाहिँ काङ्ग्रेसले गर्नुभन्दा अगाडि नै हामीले गरेर यो सरकारलाई समर्थन गर्ने निर्णय गरेको हो। तपाईँले भन्नुभयो नि यो सरकारले ल्याएको, दलहरूको सहमतिमा ल्याएको साझा न्यूनतम कार्यक्रममा तपाईँहरूले उठाएका मुद्दाहरू सम्बोधन गरिएको छ, त्यसकारण हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको भनेर। के तपाईँहरू यो सरकारमा सहभागी हुने तयारी पनि गर्दै हुनुहुन्छ? हो, हामीले यो सरकारलाई समर्थन दिने कुरा गरेकै दिन नै सरकारमा सहभागी हुन सकिन्छ। यदि न्यूनतम साझा कार्यक्रममा हाम्रा माग मुद्दाहरू सम्बोधन गर्ने गरी यदि प्रस्ताव आयो भने हामी यो सरकारमा सहभागी पनि हुन्छौँ भन्ने कुरा हामीले पहिलादेखि भन्दै गरेका थियौँ र त्यस अर्थमा चाहिँ त्यो कार्यक्रम आइसकेपछि हामीले चाहिँ समर्थन दिने बेलामा नै त्यसो भए हामी पनि सरकारमा सहभागी हुन सक्छौँ भन्ने कुरा हामीले शर्त अगाडि राखेको हो। प्रधानमन्त्री अनि उहाँको दलको तर्फबाट कुनै खालको पहल भएको छ तपाईँहरूको पार्टीलाई सरकारमा लैजान?
भइरहेको छ, कुराकानीहरू भइरहेको अवस्था छ। अहिले अब हाम्रो अलिकति संख्या कम आएको छ, जस आधारमा एउटा मन्त्रालय हाम्रो पार्टीलाई दिने गरी कुराकानी अगाडि बढेको छ। अब त्यसमा सम्मानजनक ढङ्गमा चाहिँ उपस्थिति गराउने स्थिति बन्यो भने हामी चाहिँ सरकारमा सहभागी हुन्छौँ। अहिलेसम्म हामीलाई एउटा मन्त्रालय छुट्याएको अवस्था चाहिँ छ। तर नि जसरी चाहिँ संघीय प्रतिनिधि सभा चाहिँ प्रतिपक्ष विहीन हुन लाग्यो भन्ने आशंका छ, मधेसबाट आएका उदाएका नयाँ अनि तपाईँहरूकै पुरानो सहयात्री जनता समाजवादी पार्टी समेत सरकारमा सहभागी हुने तयारीमा रहँदा तपाईँहरू त प्रतिपक्षमा बस्ने मौका थियो भने त्यो मौका चाहिँ तपाईँहरूले किन चाहिँ स्वीकार गर्न खोज्नु भएन, अथवा तपाईँहरू किन पनि सरकारमै जान हतारिरहनु भएको छ भनेर कसैले प्रश्न गर्यो भने? होइन, त्यो प्रश्न ठिक चाहिँ होइन। एउटा राजनीतिक दल चुनावमै भाग लिइसकेपछि, जनताको म्यान्डेटै लिइसकेपछि र जनताले निर्वाचित गराएर पठाएपछि, जनताले पनि निर्वाचित गराउने बेलामा मैले जिताएको जनप्रतिनिधि भोलि सरकारमा सहभागी हुनुपर्छ, मन्त्री हुनुपर्छ र हाम्रा माग मुद्दाहरूलाई सम्बोधन गराउनुपर्छ, विकास निर्माणको काम गर्नुपर्छ भन्ने अपेक्षाका साथ नै आफ्नो जनप्रतिनिधि जिताएर पठाउने गर्छन्। र फेरि एउटा सवाल के पनि भयो भने हाम्रो सन्दर्भमा हामीले पछिल्लो 10 वर्ष यता सरकारमा आफूलाई सहभागी गराएका थिएनौँ र हामीले सर के सार्दै आएका थियौँ भने हाम्रो माग मुद्दाहरू सम्बोधन नहुन्जेलसम्म हामी सरकारमा सहभागी हुँदैनौँ। तर त्यो कुरालाई जनताले रुचाइ दिएनन्। पछिल्लो 10 वर्षमा हामी जम्मा 18 दिन मात्रै सरकारमा गयौँ। त्यसबाहेक हामीले सरकारलाई समर्थन दिएर पनि प्रतिपक्षकै भूमिका बारम्बार हामीले निर्वाह गरेका छौँ, तर त्यो कुरालाई जनताले रुचाइ दिएनन्। यो ठिक होइन, तपाईँहरू चाहिँ यो सरकारलाई समर्थन गरेर सरकारमै जानुपर्छ, हाम्रा काम कुराहरू अगाडि बढ्छन्, तपाईँहरू नगएर चाहिँ धेरै ठाउँमा हामीले प्रतिनिधित्व गर्न पाएन। किनभने हाम्रो प्रतिनिधित्वको सवाल त कुनै एक ठाउँको लागि मात्रै थिएन, राज्यको हरेक निकायमा, तहमा, तब्कामा हाम्रो चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने सवाल हाम्रो राजनीतिक मुद्दा नै हो। त्यस कारण चाहिँ तपाईँहरू चाहिँ यसो गर्नु हुँदैन। अब लास्ट टाइम हामीलाई पनि के लाग्यो भने हामीले जम्मा केपी ओलीजीको सरकारमा जम्मा 18 दिनको लागि मात्रै हामीले सहभागी हुने अवसर प्राप्त गऱ्यौँ, जसभन्दा अगाडि हुन त हामीले केही 139 जनामाथि लागेको मुद्दा फिर्ता गराएका थियौँ, नागरिकता अध्यादेश जारी गराइएको थियो र संविधान संशोधनको निम्ति क्याबिनेटबाट एउटा कार्यदल पनि बनाइएको थियो। यी काम कुराहरू सरकारले गरेपछि मात्रै हामीले चाहिँ सरकारमा सहभागिता जनाएको हो त्यतिखेर, तर 18 दिनमै सर्वोच्च अदालतले त्यसलाई चाहिँ गलत भनेर सबैलाई बर्खास्त गरिदिएको अवस्था थियो। त्यस अर्थमा चाहिँ हामीले त्यो गरेको 10 वर्ष यताको प्रयोग जनताले मन पराएनन् र जनताले हामीलाई त्यो ठिक होइन, तपाईँ यसो भन्दै हुनुहुन्छ, तर लोकतान्त्रिक समाजवादी पार्टी यति अभागी भयो कि एमाले नेतृत्वको सरकारसँग नजिक हुनुभयो, सरकारमा सहभागी हुनुभयो, त्यो सरकार नै विस्थापित भयो, चुनावको मुखमा कङ्ग्रेस सहितको गठबन्धनमा सहभागी हुनुभयो तर सोचे जति नतिजा पाउन सक्नु भएन, तपाईँहरू त अभागी दल हो कि भनेर प्रश्न गरिँदैछ। होइन, ठिक हो, अब त्यसरी चाहिँ अब राजनीतिमा चाहिँ भन्न चाहिँ सकिन्छ। अब सबै लोकतन्त्र हो, लोकतन्त्रमा लोकतन्त्रको सुन्दरता नै यही हो, मान्छेले आफूलाई लागेको प्रश्न चाहिँ सबैले गर्न पाउँछन्, आफूलाई लागेको कुरा सबैले भन्न पाउँछन्, त्यही नै सुन्दरता हो। तर अभागी भन्ने कुरा यस अर्थमा हुँदैन कि हामीले चाहिँ जसरी आफूलाई आफ्नो अडान लिएर बसेका थियौँ त्यो अडान हामीले चाहिँ जनता सामु पुर्याउन सकेनौँ, जनतालाई आफ्नो कुरा हामीले भन्न पाएनौँ। किनकि हाम्रो स्थिति के भयो भने हामी एउटा अभियानमा थियौँ, हामीले पार्टी एकीकरण गरेर एउटा ठुलो सन्देश दिएका थियौँ मुलुकमा चाहिँ एउटा तेस्रो विकल्पको निम्ति, हामीले चाहिँ धेरै मेहनत गरेका थियौँ जनता समाजवादी पार्टी बनाउने बेलामा। पहिलोचोटि केपी ओलीजी जतिखेर उहाँले वास्तवमै संविधानको उल्लङ्घन गरेरै चाहिँ हाउसलाई चाहिँ डिजल्भ गर्नुभयो, त्यतिखेर हामीले नै हो आन्दोलन गरेको, हामीले नेतृत्व गरेर आन्दोलन गरेको हो। काङ्ग्रेसहरू त धेरै पछि अन्तिम समयसम्म पनि आन्दोलनमा आउन चाहेको थिएन पहिलोचोटि डिजल्भ हुँदाखेरि, तर दोस्रोचोटि चाहिँ वास्तवमा संविधानको सबै धारा प्रयोग गरेर मात्रै त्यो चाहिँ विघटन गरिएको अवस्था थियो, त्यो वास्तवमा संविधानको उल्लङ्घन थिएन पनि, जुन कुरा पछाडि चाहिँ प्रमाणित भयो अदालतले किन चाहिँ त्यस्तो फैसला गर्यो संवैधानिक अदालतले भन्ने कुरा
आम नेपाली जनताले थाहा पाए एउटा जाबो मन्त्री चाहिँ उहाँको मान्छे बन्नुपर्छ भनेर प्रधान न्यायाधीशको त्यसरी चाहिँ त्यो लोभ लालचमा बदनियतपूर्ण तरिकाले नेपालकै इतिहास न्यायिक इतिहासमा चाहिँ कलङ्क लाउने गरी त्यो फैसला आयो जुन कुरा चाहिँ बाहिर नै प्रमाणित भइसक्यो पछि चाहिँ त्यसको सजाय यसरी प्राप्त भयो कि प्रधान न्यायाधीशले चाहिँ महाभियोगसम्म खेप्नुपर्ने स्थिति निर्माण भयो त्यसकारण हामी त्यसरी चाहिँ ठिकै तरिकाले गएका थियौँ त्यहाँ चाहिँ गलत तरिकाले चाहिँ फैसलाहरू हुँदै गयो र हामीलाई खास गरेर हाम्रो सन्दर्भमा त अभागी भन्दा पनि षड्यन्त्रपूर्ण तरिकाले हाम्रो मन्त्रीहरूलाई बर्खास्त गर्ने काम भयो जबकि त्यही क्याबिनेटमा पछि मन्त्रीबाट उपप्रधानमन्त्री बनेका विष्णु पौडेलजीलाई त्यतिखेर सर्वोच्च अदालतले चाहिँ उहाँ मन्त्री चाहिँ रहन दिने व्यवस्था भयो त्यसमा चाहिँ कुनै कानुनी लागेन सेम डेमा अन्य मन्त्रीहरूले शपथ ग्रहण गर्दा चाहिँ खारिज हुने तर सेम डेमा प्रधानमन्त्रीको शपथ ग्रहण गरेका विष्णु पौडेलको चाहिँ पद खारिज नहुने यो कस्तो षड्यन्त्रपूर्ण र विभेदकारी फैसला थियो भन्ने कुरा आम नागरिकले बुझेका छन् तपाईँले उठाउनु भएको यो विषयलाई नै षड्यन्त्र नै गरेको विषय हो तपाईँले यो उठाउनु भएको विषयलाई मैले पृष्ठभूमिमा राखेर बुझ्न चाहेँ तपाईँहरू भन्दै हुनुहुन्छ प्रधानमन्त्रीलाई विश्वासको मत दिइसकेको अवस्थामा सरकारमा जाने एक खालको संवाद चाहिँ चलिरहेको छ भनेर अब सभामुख र राष्ट्रपतिको निर्वाचनमा चाहिँ तपाईँहरूले यही गठबन्धनको पक्षमा भोट हाल्नुहुन्छ कि के गर्नुहुन्छ त होइन यही गठबन्धनमै अब हामी सहभागी भइसकेपछि सभामुखमा राष्ट्रपतिमा उपराष्ट्रपतिमा उपसभामुखमा सबै पदहरूमा चाहिँ हामी यो गठबन्धनसँगै उभिन्छौँ र त्यसरी नै सहकार्य गरेर अगाडि बढ्छौँ प्रतिनिधि सभाको पहिलो दल नेपाली कङ्ग्रेस के भन्दैछ भने राष्ट्रपति र सभामुखको निर्वाचनलाई हेरेर हामीले प्रधानमन्त्रीलाई विश्वासको मत दिएका हौँ भनेर भन्दै हुनुहुन्छ यदि कङ्ग्रेसले त्यो खालको पहल गर्यो भने तपाईँहरूको समर्थन पटक्कै रहँदैन होइन यस्तो छ कङ्ग्रेस पनि अब यो उसमा समर्थन गरिसकेपछि काङ्ग्रेस कुनै विपक्षी दल रहेन प्रतिपक्षी दल पनि होइन काङ्ग्रेस डेमोक्रेसीमा पक्ष र विपक्ष हुन्छ समर्थन गर्ने पक्ष हुन्छ समर्थन नगर्ने विपक्षमा हुन्छ त्यस कारणले त्यसरी भइसकेपछि अब काङ्ग्रेसको कुरा अहिलेसम्म राष्ट्रपति र सभामुखमा केही कुराहरू बाहिरिएको छैन तर बाहिर बजारमा के हल्ला र चर्चा गरिन्छ भन्ने काङ्ग्रेस र माओवादीको बिचमा एउटा आन्तरिक सहकार सहमति भएको छ जस अनुसार राष्ट्रपति अथवा सभामुखमध्ये काङ्ग्रेसले लिने भन्ने कुराहरू चाहिँ बाहिर चर्चा गरिन थालिएको छ त्यसकारण त्यस्तो अवस्था आयो र त्यसमा चाहिँ एक प्रकारको सहमति हुने स्थिति यदि बन्यो भने त्यो विषय अहिले नै जे होस् बाहिर आइसकेको छैन त्यो विषय अब बाहिर आएपछि त्यसमा चाहिँ हामी छलफल गर्छौँ अब एउटा कुरा त के रहन्छ भने हाउसकै सबैभन्दा ठुलो पार्टी बढी सङ्ख्या भएको पार्टीले यो सरकारलाई समर्थन गरिसकेपछि अनि उनीहरूले चाहिँ खास गरेर राष्ट्रपति र सभामुखमध्ये कुनै पद यदि माग गर्यो भने त्यसमा अहिलेको गठबन्धनले कुनै प्रकारको चाहिँ हिचकिचाहट राख्नु हुँदैन किनकि यो अहिले बनेको सरकारको निम्ति पनि यो एउटा अवसरको विषय हुनेछ कि हामीलाई जसले मतदान गरेको अवस्था छ समर्थन गरेको छ र जति दलले समर्थन गरेर यो सरकार बनेको अवस्था छ त्यसलाई चाहिँ भोलिको दिनमा यदि जोगाउन सकियो भने यो एउटा राष्ट्रिय सहमतिकै सरकारको स्वरूप निर्धारण गर्छ र भोलि तमाम विषयहरूमा मिलेर काम गर्न सकिन्छ भन्ने नै यसको सन्देश हुन जान्छ त्यस कारणले राजनीतिलाई स्थिर ट्र्याकमा ल्याउन अहिले मुलुक एकदम अस्थिरतातर्फ अगाडि बढिरहेको बेलामा हङ पार्लियामेन्ट बनेको बेलामा र मुलुक नै सङ्कट आर्थिक सङ्कटमा फस्ने पूर्व सन्ध्यामा यस प्रकारको अवसरलाई चाहिँ यो सत्ता गठबन्धनले चुक्न दिनु हुँदैन र त्यस्तो अवसर आयो भने खुसी खुसी सबैले चाहिँ काङ्ग्रेसको त्यो प्रस्ताव चाहिँ स्वीकार्नुपर्छ भन्ने नै हाम्रो लाइन हो अब मैले यो सत्ता समीकरण पदीय भागभन्डा कसरी अगाडि बढ्छ भन्ने विषयलाई थाँती राखेर तपाईँहरूको पार्टीले चुनावमा हात पा चाहिँ गुमाएको जनाधारको विषयमा कुराकानी गर्न चाहे लोसपा यति धेरै कमजोर किन भएको हो पहिलो कुरा त के भयो भन्ने अहिले समाजले एउटा परिवर्तन खोजिरहेको अवस्था देखिन्छ समाजमा परिवर्तन चाहियो भन्ने एउटा सन्देश स्थानीय तहको चुनावदेखि नै देखिन थालिएको अवस्था थियो त्यो परिवर्तनको
मागलाई पार्टीले चेन्ज गर्न सकेन, हाम्रो पार्टीले मात्रै होइन पुराना पनि कति पार्टीले चेन्ज गर्न सकेन, एउटा पहिलो कारण त्यो नै भयो। दोस्रो कारण चाहिँ हामी चाहिँ भर्खर चाहिँ पार्टी विभाजित भएको अवस्था थियो, विभाजित भएर पार्टी बनेपछि हामीले जुन रूपमा सबै ठाउँमा सङ्गठन विस्तार गर्न सक्नु पर्थ्यो त्यो हामीले गर्न सकेनौँ, जस कारण हामीले आफ्नो मुद्दा र एजेन्डालाई जनतामा लान पाएनौँ, जनताको बिचमा कार्यक्रमहरू गरेर जसरी हामी जान सक्नु पर्थ्यो त्यो पनि हामी जान सकेनौँ। दोस्रो कारण चाहिँ त्यो भयो, जनताको बिचमा हामीले हाम्रो कुरा बुझाउन नै सकेनौँ। र तेस्रो सबभन्दा महत्त्वपूर्ण कारण के भयो भन्ने, जस्तै चुनावमा पार्टीभित्र सबै ठाउँमा पाँच वर्षदेखि मान्छेले तयारी गरेको अवस्था रहन्छ, ऊ चुनावको लागि तयार भएर बसेको अवस्था हुन्छ, तर हामीलाई चाहिँ अन्तिम समयमा चाहिँ गठबन्धन गर्ने काम भयो र पार्टी जहाँ सबभन्दा बढी शक्तिशाली अवस्थामा थियो मधेस प्रदेशमा, त्यसको 32 कन्स्टिचुएन्सीमा जम्मा हामीले 7 मात्रै उम्मेदवारी दिने अवसर चाहिँ प्राप्त गर्यौँ। त्यो अवस्था त तपाईँहरूले नै सिर्जना गरेको होइन र अलि अगाडिसम्म एमाले नेतृत्वसँग चुनावी गठबन्धन गर्नुपर्छ भनेर तपाईँहरूको पार्टीले कार्यदल बनाएको थियो, पछि फेरि कङ्ग्रेस र माओवादी नेतृत्वको गठबन्धनमा जानुभयो, त्यो अलमल त्यो गल्ती त तपाईँहरूले नै गर्नुभयो होइन र? होइन, यस्तो भएको, त्यो कार्यदल चाहिँ यही पार्टीसँग गर्नुपर्छ भन्ने हिसाबले बनेको होइन, त्यो कार्यदलमा म पनि थिएँ, त्यो कार्यदलले चाहिँ सबै पार्टीसँग हामीले सहकार्य गर्ने कुरा गरिरहेका थियौँ, सबैसँग वार्ता सम्वादमा थियौँ, कति पार्टीहरूले खास गरेर सुरुमा त हामीले त्यो कार्यदलबाट जसपासँग वार्ता गरेका थियौँ, जनमतसँग वार्ता गरेका थियौँ, उन्मुक्तिसँग वार्ता गरेका थियौँ, प्रगतिशील पार्टीसँग वार्ता गरेका थियौँ, ती सबै पार्टीहरूसँग वार्ता गर्दा उहाँहरू कतिले गर्ने नगर्ने भन्दा भन्दै उहाँहरूले 2 अल्मल ल्याउनु, उहाँहरू पछि चाहिँ कोही तयार हुनु भएन, खास गरेर जनमत र जसपा चाहिँ पटक्कै तयार भएनन् सहकार्य गरेर अगाडि बढ्नलाई, वार्ता गरेर इन्गेज मात्रै गरिरहे। रह्यो सवाल एमाले र काङ्ग्रेसको सन्दर्भमा, एमाले र काङ्ग्रेस पनि अन्यलमै थियो, न एमाले कुनै चाहिँ संवादमा रुचि देखाइरहेको अवस्था थियो र काङ्ग्रेसले दुइटैले चाहिँ टाइम बाई गरिरहेको अवस्था थियो। त्यस अर्थमा जब अन्तिम समयमा काङ्ग्रेसको गठबन्धनबाट जसपा बाहिरिएपछि अनि मात्रै त्यो गठबन्धनले हामीसँग रुचि देखाएको हो, र त्यसरी गर्दाखेरि हामीले चाहिँ के भनेका थियौँ भने कि सम्मानजनक चाहिँ उपस्थितिको कुरा हुनुपर्छ, तर अब देश नै पुरै चुनावी तालमेलमा गइसकेको अवस्था थियो, उता जसपा एमाले गठबन्धनमा गइसकेको अवस्था थियो, एउटा सहमति भइसकेको अवस्था थियो, अनि हामीमाथि पनि एउटा अघोषित रूपमा, यद्यपि यो गठबन्धनको राजनीति ठिक होइन, गठबन्धनको राजनीति चाहिँ देशमा आपद विपद आइपर्दा चाहिँ सबै मिलेर चाहिँ त्यो समस्यालाई चिर्नलाई गठबन्धनको राजनीति को आवश्यकता पर्छ, यो सर्ट टाइम पिरियडको लागि हुन्छ, तर चुनावै चाहिँ गएर गठबन्धनबाट लड्नु यो ठिक हुँदै होइन। एउटा पार्टी आफ्नो विधान आफ्नो घोषणा पत्र लिएर निर्वाचन आयोगमा दर्ता गराइसकेपछि आफू चाहिँ त्यसरी जानुपर्छ चुनावमा भाग लिनलाई, अनि गठबन्धनबाट चुनाव लड्ने एउटै पार्टी जस्तो भएर चुनाव लड्ने अनि परिणाम आएपछि यो पार्टी ठुलो त्यो पार्टी सानो भन्ने पुरै हुँदैन। हाम्रो मतले काङ्ग्रेस जितेको छ, काङ्ग्रेसको मतले हाम्रा साथीहरू जितेका होलान्, हाम्रो मतले चाहिँ माओवादी जितेको छ, हाम्रो मतले चाहिँ एकीकृत समाजवादीको नेताहरू जितेका छन्, हामीले कति ठाउँमा सेक्रिफाइस गरेको छ, त्यसकारण चाहिँ हाम्रै मतबाट जित्ने अथवा उहाँहरूको मतबाट हामीले जित्ने अनि चाहिँ आएर पछि चाहिँ यो पार्टी ठुलो यो पार्टी सानो भनेर त्यसपछि चाहिँ आकलन गर्ने कुराहरू, यो गठबन्धनको एक त राजनीति ठिक होइन र त्यसरी परिणाम आएपछि त्यो गठबन्धनको जित हो, कुनै एउटा पार्टीको जित होइन। एउटा पार्टीको जित भइदिएको भए त एक्लै गएर लडिहाल्थे नि, र यो देशमा एक्लै लड्ने साहस काङ्ग्रेसले पनि देखाएन, त्यसकारण चाहिँ यो यस्तो परिणाम हुन गयो। हामीले धेरै ठाउँमा तपाईँहरूले अब यो चुनावी नतिजा के भयो, गठबन्धनले सफलता दियो कि विफलता दियो भन्ने समीक्षा गर्नुभएको होला, अहिलेको बिन्दुमा उभिएर अब फेरि पनि मधेस केन्द्रित दलहरू एकै ठाउँमा उभिनुपर्छ भन्ने आवाज अथवा निष्कर्षमा तपाईँहरू पुगिसक्नु भएको हो? होइन, छैन, एउटा विषय के हो भन्ने, यहाँले सोधेको प्रश्नको राजनीतिमा त अब जतिखेर नि विभिन्न खाले प्रयोगहरू भइरहन्छ, यो प्रयोग हामीले गरिसकेको हो, हामीले विभिन्न पार्टीहरूलाई जोडेर अब 70 चुनावको परिणाम आएपछि संविधान सभा दोस्रो संविधान सभाको
हामीले चाहिँ सबै मधेसलाई चाहिँ मुख्य केन्द्रबिन्दु बनाएर राजनीति गरिरहेका दलहरूलाई एक गर्नुपर्छ, सबै एक भएर जानुपर्छ भन्ने सङ्कल्पका साथ हामीले अन्तिम समयसम्म 74 चुनाव आउँदासम्म मधेसमा रहेको 7 पार्टीमध्ये 6 पार्टीलाई मिलाएर हामीले राजपा बनायौँ। त्यसरी पनि हामी जनतामा गयौँ अनि पछिल्लो समयमा त एउटा पार्टी बाँकी थियो हाम्रो समाजवादी पार्टी, त्योसँग पनि हामीले एकता गरेर जसपा नै बनायौँ। त त्यसरी बनाएर हामी जाँदा पनि त्यो खासै केही फाइदा देखिएन र फेरि यो एक हुने कुरा के हुन्छ भने विचार सिद्धान्त नमिलिकन यसै चाहिँ लहरमा चाहिँ भावनात्मक भएर मात्र एक भएर जाँदाखेरि त्यसले परिणाम नदिँदो रहेछ। किनभने अब यहाँ हेर्न सक्नुहुन्छ जहाँ पुरै 31% जनसङ्ख्या खालि मधेसी मूलको छ र मधेसमा बसोबासको स्थिति हेर्ने भने 51% जनसङ्ख्या छ। 51% जनसङ्ख्या भएको ठाउँमा एउटा मात्रै पार्टी हुनुपर्ने यो चाहिँ तर्क नै गलत हो, यो तर्क ठिक होइन। 51% चाहिँ 100 बढी पार्टी हुनुपर्ने अनि 51% एउटै पार्टी हुनु तर नि झाजु मैले बुझ्न खोजेको के हो भने नि तपाईँहरूले उठाउनु भएको जुन राजनीतिक मुद्दा थियो नि त्यो मुद्दाका लागि अब सिके राउत र रेशम चौधरीहरूको पार्टीले स्पेस बनाइसकेको अवस्थामा उहाँहरू त अब कार्यगत एकता नै गरेर अगाडि बढ्ने भनेर निष्कर्षमा पुगिसकेको अवस्थामा चाहिँ तपाईँहरू चाहिँ के गर्नुहुन्छ, तपाईँहरू चाहिँ निकै पछाडि पर्नु होला कि भन्ने आशयमा बुझ्न खोजेको। त्यस्तो हुँदैन, यहाँले स्मरण गर्नुभयो भने 2064 पहिलो संविधान सभाको चुनावको परिणाम एकचोटि स्मरण गर्नुहोस् त, काङ्ग्रेस कुन अवस्थामा थियो, एमाले कुन अवस्थामा थियो, तर आज कुन अवस्थामा छ। एउटा चुनाव हार्दैमा कुनै पनि पार्टी सकिँदैन र पहिलो कुरा यो पार्टी हाम्रो पार्टी भनेको विचार र सिद्धान्तको आधारमा बनेको पार्टी हो, हाम्रा राजनीतिक मुद्दा र एजेन्डाहरू छन्। तर अहिले जुन पार्टीको यहाँले कुरा गर्नुभयो, एउटा पार्टीले चाहिँ विकास निर्माणको कुरा गरेर अगाडि बढिरहेको अवस्था छ भने एउटा पार्टी चाहिँ जुन मुद्दा हाम्रो मुद्दा हो, जुन मुद्दा हामीले बारम्बार उठाउँदै आएका छौँ कि हाम्रा आन्दोलनकारी साथीहरूलाई यथाशीघ्र यो सरकारले चाहिँ छाड्नुपर्छ भनेर जुन हामीले मुद्दा अगाडि सारेका थियौँ त्यो एउटा मुद्दालाई टेकेर एउटा पार्टी बनेको अवस्था छ। र त्यस कारणले त्यो पार्टीहरूको निर्माण र हाम्रो पार्टीको निर्माणमा धेरै ठुलो फरक छ। र फेरि हाम्रो अहिले हामीले के निष्कर्षमा पुगेका छौँ भने पार्टी एकता भएर एक ठाउँमा भएर अगाडि बढ्नुको कुनै अर्थ छैन, त्यसले चाहिँ हामीलाई परिणाम दिँदैन। तर अब भोलि चाहिँ हाम्रो मुद्दाहरू चाहिँ एकत्रित गर्नुपर्ने सवालमा, एकजुट भएर अगाडि बढ्ने सवालमा मोर्चाबन्दीहरू गर्न सकिन्छ, एलायन्सहरू गरेर कामहरू अगाडि गर्न सकिन्छ भन्ने चाहिँ निष्कर्षमा हामी छौँ। त्यस अर्थमा चाहिँ कुनै पनि पार्टीसँग मोर्चाबन्दी लुज चाहिँ एयरलाइन्सका कुराहरू चाहिँ हुन सक्छ। झाजु तपाईँलाई हामीले केही बेर रोक्नुपर्ने बेला भएको छ, हामी ब्रेक लिन्छौँ, ब्रेक पछि हामी श्रोताका प्रश्नहरू लिएर आउनेछौँ। तबसम्म टेलिफोन सम्पर्कमै रहिदिनु हुन म तपाईँलाई अनुरोध गर्दछु। श्रोता अब ब्रेकको पालो। ब्रेकपछि स्वागत छ श्रोता कार्यक्रममा। आज हामी लोकतान्त्रिक समाजवादी पार्टीका प्रवक्ता केशव झासँग कुराकानी गरिरहेका छौँ। झाज्यू ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। हजुर धन्यवाद। अब मैले तपाईँलाई श्रोताको प्रश्नतर्फ लैजान चाहे। चाबेलबाट सुरेश लामाले सोध्नु भएको छ, मधेसी जनताको हितमा तपाईँहरूले अहिलेसम्म के काम गर्नुभयो भनेर सोध्नु भएको छ। अब हामीले चाहिँ वास्तवमा उहाँको प्रश्न एकदम महत्त्वपूर्ण छ। हामीले मधेसी जनता लगायत यो देशमा उत्पीडित जात जाति समुदाय जो पनि छन्, चाहे मधेसी हुन्, जनजाति हुन्, खस आर्य हुन्, जो पनि छ, ती सबैको लागि हामीले सङ्घर्ष गर्दै आएको हो। हामी बलिदानी पनि दिएको अवस्था छ। हामीले यो मुलुकमा चाहिँ विश्वकै सबैभन्दा लामो र शान्तिपूर्ण आन्दोलन र सङ्घर्षहरू गरेका छौँ हक अधिकार प्राप्तिको निम्ति। हाम्रै सङ्घर्षको बावजुद यो मुलुकमा आज सङ्घीय संरचना स्थापित भएको छ। हाम्रै सङ्घर्षले गर्दाखेरि यो मुलुकमा आज समावेशिताका कुराहरू स्थापित भएको छ, जसमा स्थानीय तहमा 40% भन्दा बढी महिला सहभागिता अनि हाउसको 3 हाउसमा, प्रदेश सभामा पनि, प्रतिनिधि सभामा पनि र राष्ट्रिय सभामा 1/3 भन्दा बढी महिलाको उपस्थिति छ। मधेसी, आदिवासी जनजाति, खस, आर्य, दलित, मुस्लिम, पिछडिएको क्षेत्र, अल्पसङ्ख्यक, यी सबैको प्रतिनिधित्व चाहिँ
हाम्रै आन्दोलनको दिन हो, हाम्रै सङ्घर्षको दिन हो, हामीले गर्दा नै यो मुलुकमा यो अवस्थाहरू सिर्जना भएको अवस्था छ। र त्यसकारणले त्यति मात्रै होइन, हाम्रै सङ्घर्षको बावजुद यो मुलुकमा स्थानीय तहहरू निर्माण भएको अवस्था छ, जसमा चाहिँ यो शक्ति विकेन्द्रीकृत भएको छ। जहाँ केन्द्रीकृत शासन व्यवस्था थियो त्यहाँ त्यो पावर चाहिँ डिस्ट्रिब्युट भएर अहिले स्थानीय तहसम्म पुगेको छ, जसको प्रत्यक्ष रूपमा आम जनताले उपलब्धिहरू लिन सकिरहेका छन्। जुन गाउँमा 1 लाख 2 लाखको बजेट ल्याउन पनि महिनौ सिंहदरबार धाउनु पर्थ्यो, आज हरेक वार्डमा चाहिँ करोडौँको बजेटहरू पुगिरहेको छ। त्यहाँ जनता जहाँ चाहिँ हिउँदको बेलामा पनि हिलाम्य सडक हुन्थ्यो हाम्रो मधेसको, आज तपाईँ जानुभयो भने कुनै पनि यस्तो वार्ड छैन जहाँ मोटरबाट यहाँ चाहिँ गाउँ गाउँसम्म जान सक्नुहुन्छ। त्यस्तो स्थिति चाहिँ सिर्जना भएको अवस्था छ। हिजोको दिनसम्म जहाँ बिजुली बत्ती पुग्न सकेको थिएन, आज कमसेकम सबै वडाहरूमा बिजुली बत्ती पुग्न सकेको छ। हरेक वार्डमा चाहिँ भौतिक संरचनाका कामहरू भएका छन्। हजुर दाजु, मैले अब अर्को प्रश्न भएको अवस्था हो, अर्को प्रश्नतर्फ लैजान चाहे। काठमाडौँ नैकाबाट राजेन्द्र कार्कीले सोध्नु भएको छ, यो ठुला दलहरूमा चाहिँ युवा पुस्तान्तरणको कुरा हुन्छ, तपाईँहरूको पार्टीमा चाहिँ यस्तो विषय उठ्दैन भनेर सोध्नु भएको छ। होइन, एकदम सही प्रश्न हो। हाम्रो पार्टीमा पनि उठ्छ यो कुरा। अहिले पुरै देशले नै नेतृत्व परिवर्तनको कुरा गरिरहेको अवस्था छ यसलाई। तर दुर्भाग्य के भयो भने, यो दक्षिण एसियाकै समस्या के भयो भने, दक्षिण एसिया मात्रै किनभने विश्वको सबभन्दा ठुलो महाशक्ति अमेरिका, त्यहाँ पनि यस्तै समस्या देखिन्छ। तर यो वास्तवमा युवा पुस्ता भनेको सोचले युवा हुनुपर्छ। यहाँ त कस्तो पनि देखियो भने अहिले हाम्रा युवा साथीहरू युवा युवा भन्ने, तर चाहिँ सोच चाहिँ त्यो वृद्ध नेताहरू भन्दा नि एकदम आउटडेटेड, एकदम चाहिँ त्यो पुरातनवादी सोचबाट ग्रसित, परम्परागतै सोच राख्ने। अब काङ्ग्रेस जस्तो पार्टीमा आफूलाई युवा बनाउँदाहरू जुन व्यक्तिहरूले आफूलाई युवा पुस्ताको भनेर नेतृत्व गर्न खोजिरहेका छन्, तिनीहरूको सोच त झन् अझ त्यो पार्टीका वृद्ध नेताहरू भन्दा पनि धेरै गए गुज्रेका पश्चगामी सोच भएका युवाहरू देखिए। त्यस्तो युवा नेतृत्वको पक्षमा हामी छैनौँ। हामीले वास्तवमै सोचमा पनि युवा खालको नेतृत्व चाहियो, जसले यो मुलुक सिङ्गो मुलुकलाई, यो सिङ्गो मुलुकमा भएको समस्यालाई समाधान गर्ने एउटा विकल्प लिएर आउन सक्छ। त्यस खालको विकल्प सहितको युवाहरूको आवश्यकता छ। प्रोग्रेसिभ प्रगतिशील विचार भएको, एकदम अग्रगमनतिर जान सक्ने खालको सोच भएको कुरा चाहिँ सही हो, र त्यस्तो बदलावको पक्षमा हाम्रो पार्टी पनि छ, र त्यस्तो सोचको कुरा हामीले पार्टीभित्र गरिरहेका छौँ। हजुर हुन्छ झाज्यू, आजका लागि निर्धारित समय सकिएको छ, आज हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, यहाँले पनि एकदम महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो र हाम्रो पार्टीको कुराहरू राख्ने अवसर दिनुभएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। श्रोता, भोलि हामी नयाँ विषयवस्तुमा सम्बन्धित अतिथिसँगको कुराकानी लिएर आउने नै छौँ। तबसम्मका लागि न्युडेस्कका सम्पूर्ण सहकर्मी प्राविधिक मित्र नवराज भण्डारी अनि म अनिल बोगटीलाई आज्ञा दिनुहोस्। नमस्ते।